नमस्कार, म अर्जुन देव जोशी। विधिशास्त्रका सम्प्रदायहरू स्कुल्स अफ जुरिस्पुडेन्सको चर्चा गर्ने क्रममा नेचुरल स्कुल अफ जुरिस्पुडेन्स, हिस्टोरिकल स्कुल अफ जुरिस्पुडेन्स र एनालाइटिकल स्कुल अफ जुरिस्पुडेन्सको बारेमा चर्चा गरिसकेपछि आज हामी सोसियोलोजिकल स्कुल अफ जुरिस्पुडेन्सको बारेमा चर्चा गर्दैछौँ। सोसियोलोजिकल स्कुल अफ जुरिस्पुडेन्सको उत्पत्ति र विकास 20औं शताब्दीमा भएको हो। यो 20औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण चिन्तनमध्ये, दार्शनिक चिन्तनमध्ये यसलाई लिने गरेको पाइन्छ। यो चाहिँ खास गरी विधिशास्त्रमा कसरी आयो भने, विधिशास्त्रमा जब विश्लेषणात्मक सम्प्रदायले सबै पक्षहरूलाई समेट्न सकेन र कानुनका क्षेत्रमा सही तरिकाले कार्य गर्न सकेन भन्ने कुरा महसुस भइसकेपछि समाजशास्त्रीय सम्प्रदायको सुरुवात भएको हो। समाजशास्त्रीय सम्प्रदायमा विश्वास गर्नेहरूले र समाजशास्त्रीय सम्प्रदायको जोड चाहिँ केमा हो भने, कानुन कस्तो हुनुपर्छ भन्ने होइन, कानुनले समाजमा कसरी कार्य गरेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने कानुन भनेको त समाजका लागि हो, यो कुनै निर्जीव चिज वा यत्तिकै बनाएर थन्क्याउने चिज होइन, यो त समाज र समाजमा रहेका समुदायका सदस्यहरूको लागि बनाइने हुनाले यसले समाजमा कसरी कार्य गर्छ भन्ने कुरामा बढी ध्यान दिनुपर्छ र बढी जोड दिनुपर्छ भन्ने मान्यता यो समाजशास्त्रीय सम्प्रदायमा विश्वास गर्ने र यसका समर्थक कानुनविदहरूले व्यक्त गरेका छन्। र यसमा हामीले एउटा लाइन लेखेका छौँ, सोसियोलोजिकल जुरिस्प्रुडेन्स लुक्स मोर फर द वर्किङ अफ ल भने। यसको मतलब के हो भने, समाजशास्त्रीय विधिशास्त्रले चाहिँ कसरी कानुनले काम गर्दछ भन्ने कुरामा जोड दिन्छ भन्न खोजेको हो। अब यसको व्याख्या विश्लेषण गर्ने क्रममा एकजना विधिशास्त्रीले के भन्नुभएको छ भने, कानुन अथवा विधिशास्त्र अथवा विधिशास्त्रको समाजशास्त्रीय सम्प्रदायको अध्ययन र विश्लेषण गर्ने क्रममा हामीले चारवटा कुरामा ध्यान दिनुपर्छ भनेर विधिशास्त्री डायसले भन्नुभएको छ। डायसले त्यसमा के कुराहरू हुन्छन् भन्नुभएको छ भने, नम्बर एकमा चाहिँ हामीले कानुन र कानुनी संस्थाको उत्पत्ति कस्तो समाजमा भएको छ भन्ने कुरा ध्यान दिनुपर्दछ। दुई नम्बरमा चाहिँ कानुनले समाजमा गर्नुपर्ने कार्यहरू के कस्ता छन्, त्यसमा अधिकार कर्तव्यका कुरा हुन सक्छन्, दण्ड सजायका कुराहरू हुन सक्छन् र अन्य विभिन्न न्याय निरूपणका कुराहरू हुन सक्छन्, ती सम्पूर्ण कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेका छन्। त्यसै गरी त्यसले समाजमा कस्तो प्रभाव पार्न सक्दछ, त्यो कुरा पनि, कानुनले समाजमा पार्ने प्रभाव कस्तो छ र कस्तो हुन सक्छ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। यो विधिशास्त्रको समाजशास्त्रीय सम्प्रदायको अध्ययन र व्याख्या विश्लेषण गर्ने क्रममा यसमा पनि ध्यान दिनुपर्छ। र चौथो नम्बरमा चाहिँ कानुनको औपचारिकतालाई निर्धारण गर्ने सामाजिक कसी कस्तो छ त भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ भनेर विधिशास्त्री डायसले यी चारवटा कुराहरूमा जोड दिएका छन्। पहिलो भनेको कहाँबाट त्यो कानुन र कानुनी संस्थाको उत्पत्ति भयो, त्यसले समाजमा गर्नुपर्ने कार्यहरू के कस्ता छन्, त्यसले समाजमा कस्तो प्रभाव पार्न सक्छ र कानुनको औपचारिकता निर्धारण गर्ने सामाजिक कसी कस्तो छ, यी चारवटा कुराहरूमा ध्यान दिनुपर्छ भनेर विधिशास्त्री डायसले भनेका छन्। अब यो समाजशास्त्रीय सम्प्रदायमा विश्वास गर्ने कानुनविदहरू, विधिशास्त्रीहरू, हामीले यहाँ विधिशास्त्री वा कानुनविद, विधिशास्त्र कानुन भन्ने शब्द दुवै एक अर्काको ठाउँमा प्रयोग किन गरिरहेका छौँ भने, विधिशास्त्र भनेकै हाम्रो के हो त, कानुनको अध्ययन गर्ने एउटा विषय भएकाले यसमा सिमिलर रूपमै यो टर्मिनोलोजीहरू प्रयोग गर्ने गरिएको पाइन्छ। त्यही भएर कहिले कानुन कहिले विधिशास्त्र भन्ने शब्द प्रयोग गर्दा हामी त्यति झुक्किनुपर्ने आवश्यकता छैन यसमा। र यो समाजशास्त्रीय सम्प्रदायमा विश्वास गर्ने विधिशास्त्रीहरू के भन्छन् भने, समाजशास्त्रीय विधिशास्त्रको अध्ययन र विश्लेषण त्यस्तो पद्धतिबाट गर्नुपर्छ जसले सामुदायिक जीवनमा सम्पर्कमा आउने मानिसहरूको पारस्परिक सम्बन्ध र पारस्परिक व्यवहारहरूलाई नियमित गर्न सकोस् भन्ने कुरा चाहिँ यो समाजशास्त्रीय सम्प्रदायमा विश्वास गर्ने र यसमा यसका समर्थकहरूले जोड दिएका छन्। उनीहरू के पनि भन्छन् भने, कानुन भनेको एउटा सामाजिक गतिविधि हो, समाजका मानिसहरूले समाजलाई सुधार गर्ने क्रममा, समाजमा शान्ति सुव्यवस्था गर्ने क्रममा बनाएको एउटा सामाजिक व्यवस्था हो। कानुन भनेको सामाजिक गतिविधि हो भन्ने कुरामा यो समाजशास्त्रीय सम्प्रदायका समर्थकहरूले जोड दिएको पाइन्छ।